हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई ग्रेड 10 को म्याथमेटिक्स कम्पलसरी म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले कम्पलसरी म्याथमेटिक्सको अल्जेब्राको पोर्सन हेरिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको क्लासमा चाहिँ रेडिकल एन्ड सर्ट्स पढाएको थिएँ र आज हामी एउटा नयाँ टपिक च्याप्टर भनौँ कि टपिक भनौँ, युनिट नम्बर 10 च्याप्टर नै भनौँ, सुरु गराउँदैछु। र यसलाई तपाईँहरूले बच्चातिर सानो क्लासतिर चाहिँ ल अफ इन्डिसेस भनेर पढ्नुहुन्थ्यो। मैले यहाँनिर इन्डिसेस लेखेको छु, यो यताउता गर्दाखेरि कुरा बुझिन्छ नि हैन। इन्डिसेस भन्ने च्याप्टर पढ्न गइरहेको छौँ। ल सुरु गरौँ है। ल अफ इन्डिसेसमा तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने एउटा जेनरल एकदम सानो कुरा छ। यति कुरा बुझ्यो भने हामीले लगभग मैले बोल्ने टर्म्स चाहिँ तपाईँहरूलाई मजाले याद आउँछ है। ल एउटा यो लेखेँ मैले र अर्को चाहिँ मैले लेखेँ ए को पावर p by q है। ए को पावर p by q। ल यो दुईटा कुराहरू लेखेँ मैले। अब मैले यो लेखेको जुन ए छ, यो ए यसको लागि र यसको लागि छुट्टै कुरा हो है। जस्तो यो केसमा हेर्दाखेरि चाहिँ मैले यहाँनिर अगाडिको वाला केसमा हेर्दा यो एक्सलाई मैले के मानिरहेको छु त, बेस मानिरहेको छु। बेस भनेको सधैँ के हुन्छ, बेस आर अलवेज इन टर्म्स अफ भेरिएबल भने त्योभन्दा अगाडि लेखेको ए भन्ने चिज चाहिँ के हो त, कोफिसिएन्ट हो। र यो एक्सको जुन माथिपट्टि लेखिन्छ यसलाई सुपरस्क्रिप्टमा लेखेको भन्छ, यो भनेको चाहिँ के हो त, पावर हो। र यो पावर के को पावर हो त भन्दाखेरि यो पावर चाहिँ यो भेरिएबलको, यो बेसको पावर हो है। यो पावर चाहिँ एक्सको मात्र हो, यो पावर चाहिँ ए को होइन है, एक्सको मात्र पावर हो। अनि त्यस पछाडि यता अर्को साइडमा लेखेको छु। अर्को साइडमा चाहिँ के छ भन्दाखेरि ए को पावर, जस्तो यसलाई मैले एक्सको पावर लेख्दाखेरि पनि फरक पर्ने कुरा चाहिँ होइन। यो चाहिँ भेरिएबल, यो बेस हो है। यहाँ लेखेको चाहिँ बेस हो भन्ने कुरा बिर्सिनु भएन, अलि मजा आएन है। एक्स यो चाहिँ के हो त, यो चाहिँ बेस हो। ल यो बेस हो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मैले एउटा फ्र्याक्सन लेखिरहेको छु। यो फ्र्याक्सनमा जेनरली फ्र्याक्सनमा डिनोमिनेटर र न्युमिनेटर हुन्थ्यो नि त हो। कहिले कुनै एउटा बेसको पावरमा यस्तो फ्र्याक्सन देखिन्छ भने पावरमा देखिएको फ्र्याक्सनमा चाहिँ माथिको पार्ट भनेको सधैँ के हुन्छ, पावर हुन्छ र तलको पार्ट भनेको सधैँ के हुन्छ त, रुट हुन्छ। फर एक्जाम्पल, यसको एक्जाम्पलको लागि जस्तो मैले 7x को पावर 12 लेखेँ भने यहाँनिर यो 7 भनेको a हो, यो x भनेको x भयो र यो भनेको के हो त, n हो है। ल अब त्यसरी नै यसमा हेर्दाखेरि यो भनेको जस्तो मैले 7 को पावर 3/4 लेखेँ भने यसमा के हुन्छ भन्दाखेरि 7 भन्ने अहिले मैले कन्स्ट्यान्ट नै युज गरेँ पनि, यो कन्स्ट्यान्टलाई मैले x नै लेखेँ भने पनि 7 नै लेखेँ भने पनि फरक परेन, तपाईँहरूले कुरा बुझ्ने हो। यहाँ लेखेको चिज भनेको चाहिँ के हो त, दिस इज बेस है। र यो भनेको बेसको पावर हो र यो भनेको चाहिँ बेसको रुट हो। यसलाई मैले कसरी पनि लेख्न सक्छु त भन्दा x³ को पावर 1/4 पनि लेख्न सक्छु। यो भनेको 4th रुट अफ x³ हो भन्ने कुरा कहाँबाट आउँछ भन्ने कुरा अहिले चाहिँ हामीले ल अफ इन्डिसेसमा पढिन्छ है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है। ल अनि कहिल्यै पनि हाम्रो यो जुन तलपट्टि भएको यो छ नि, यो रुट कहिल्यै पनि हामीले यो चाहिँ पोजिटिभ हुन्छ, यो कहिल्यै पनि नेगेटिभ हुँदैन है। यो कुरा चाहिँ ख्याल गर्नु होला। ल यति जस यो जेनरल खालको नलेज तपाईँहरूलाई थाहा भयो भने अब हामी ल अफ इन्डिसेसतिर जान सक्छौँ। अब ल अफ इन्डिसेसमा हेरौँ है त। ल अफ इन्डिसेसमा चाहिँ ल अफ इन्डिसेसमा मैले केही यहाँनिर पहिला फर्मुलाहरू लेख्छु अनि त्यस पछाडि हामी त्यसको छलफल गरौँला। ए को पावर m क्रस ए को पावर n, ए को पावर m डिभाइड बाई ए को पावर n, अनि त्यस पछाडि ए को पावर -1, अनि त्यस पछाडि ए को पावर 0, अनि अर्को चाहिँ जस्तो 1 को पावर x अथवा m भनौँ न, m, अनि त्यस पछाडि
यो भयो। अनि अर्को एउटा पार्ट छ a को पावर यो वाला, अर्को छ a को पावर m बाई b को पावर n को होल पावर p, र अर्को छ a को पावर m बाई b को पावर m को होल पावर x भनौँ न x। अनि त्यस पछाडि अर्को छ अर्को जस्तो xy होल पावर m। अनि त्यस पछाडि अब अर्को रुटको पार्ट हो, रुट a को भ्याल्यु रुट यस्तो गरौँ न nth रुट अफ a को पावर m भनौँ है, यो भयो। ल यति कुराहरू भयो भने तपाईहरुलाई जस चाहिने फर्मुलाहरू मैले यहाँबाट तान्न सक्छु। अब a को पावर m टाइम्स यो भन्यो भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो a भनेको सबै बेसहरू हो है, बेसलाई जस्ताको तस्तै लेख्ने र माथिको पावर यहाँनिर मल्टिप्लाई भएको केसमा माथिको पावरहरूलाई जोड्ने है। अब डिभिजन भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। डिभिजन भनेको चाहिँ खासमा a त a नै भयो, यो डिभिजनलाई मैले रेसिप्रोकल भनेर हामीले कति क्लासमा पढेको थियौँ, यो सानो क्लासहरुमा डिभिजन फ्र्याक्सनको डिभिजन गर्दाखेरि रेसिप्रोकल भन्ने एउटा कन्सेप्ट पढेको थियौँ नि, हो त्यही कन्सेप्ट लगायो भने मैले यसलाई के लेख्न पाउँछु त, यसलाई टाइम्स a को पावर माइनस n लेख्न पाउँछु। यो कसरी हुन्छ भन्ने कुरा पनि देखाउँ है। कसरी हुन्छ भन्दाखेरि a को पावर m डिभाइड बाई a को पावर n हुन्छ भनेको a को पावर m टाइम्स 1 बाई a को पावर n लेख्न पाइयो। यतिलाई मैले के लेख्न पाउँछु त, a को पावर m टाइम्स a को पावर माइनस n लेख्न पाउँछु। अब हेर्नुस् त a र a बाट मैले बेसलाई a लेख्ने भएँ र हाम्रो मल्टिप्लिकेसन भएको बेलामा पावर जोडिन्छ भनेको के आयो, a को पावर m माइनस n आउने भयो है। अर्को यो नेगेटिभ a को पावर माइनस 1 भनेको 1 बाई a, जुन कुरा चाहिँ मैले कहाँ पनि युज गरिरहेको छु त, यही कुरालाई मैले यसलाई चाहिँ यहाँनिर पनि युज गरिरहेको छु है। भनेको नेगेटिभलाई मैले ठ्याक्क माथि सरी यहाँ हैन, यहाँ यो चाहिँ यहाँनिर युज गरिरहेको छु नि हैन, यही कुरा हो। यसैमा तपाईले a को पावर माइनस n लेख्नुहुन्थ्यो भने चाहिँ यहाँनिर n लेख्नुपर्ने हुन्थ्यो है। ल अब a को पावर 0, a को पावर 0 मात्र नभइकिन x को पावर 0 मात्र नभइकिन 99 को पावर 0 मात्र नभइकिन यो जतिसुकै होस् a को पावर 0, यो जेसुकैको पावर 0 भए पनि त्यसको भ्यालु सधैँ 1 आउँछ। त्यस पछाडि 1 को पावर m मात्रै नभइकिन 1 को पावर 9 मात्र नभइकिन 1 को पावर x मात्र नभइकिन 1 को पावर 300 मात्र नभइकिन 1 को पावर 9999 जेसुकै होस् यसको भ्यालु सधैँ 1 नै आउँछ है। अब यहाँनिर हेरौँ अर्को के छ, a को पावर a, यस्तो एउटा पावरको ब्र्याकेटमा अर्को पावर छ भने भित्रको पावर र बाहिरको पावर मल्टिप्लाई हुन्छ है, यसले यसलाई मल्टिप्लाई गर्ने। त्यस पछाडि यहाँनिर हेर्नुहोस् ठ्याक्कै अहिलेको जस्तै कन्सेप्टबाट यदि मैले यस्तो लेख्छु भने यो भनेको a को पावर m को पावर p बाई b को पावर n को पावर p पनि लेख्न पाइन्छ। के हुन्छ त भन्दाखेरि यो p चाहिँ डिनोमिनेटरको लागि न्युमेरेटरको लागि पनि जान्छ र डिनोमिनेटरको लागि पनि जान्छ, यसरी छुट्टिएर बस्छ। र योलाई फेरि मैले माथिको ल लगाएँ भने के हुन्छ त, a को पावर mp बाई b को पावर np पनि लेख्न पाउँछु। अब यसमा चाहिँ हेर्नुहोस् है तपाईले कसरी गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। तपाईले यसलाई भित्रतिर लग्नुहुन्छ कि यो दुईटै m लाई बाहिरतिर लग्नुहुन्छमा भर पर्छ। यो भनेको तपाईले भित्र लग्नु भयो भने amx बाई bmx आउँछ, बाहिर लग्नु भयो भने चाहिँ a को पावर m बाई b को पावर m कमन भयो नि त, दुईटैमा m पावर भएको बेलामा दुईटैबाट ठ्याक्कै m लाई बाहिर निकाल्न सकिन्छ र बाहिर पावर x छ भनेको a बाई b को पावर mx पनि लेख्न सकिन्छ है। अर्को छ यो भनेको चाहिँ भित्र डिस्ट्रिब्युट हुन्छ, यो यहाँ पनि जान्छ यहाँ पनि जान्छ भनेको के हुने भयो त, xm र ym यसरी लेख्न सकिन्छ है। अनि अर्को छ यो रुटको कुरा, एकदमै मेजर, अघि भर्खर हामीले छलफल गरेको पनि यही नै थियो। a को पावरमा भएकोलाई न्युमेरेटरमा, कति रुट हो त्यसलाई चाहिँ डिनोमिनेटरमा। दिस इज द एक्चुअल फर्मेट है, यसरी हामीले लेख्न सकिन्छ। अब यो भइसके पछाडि नेक्स्ट क्वेसनमा जाउँ। अनि अर्को चाहिँ अब एउटा अलिकति ख्याल गर्नुपर्ने र हामीले धेरै ठाउँमा प्रयोग गर्नुपर्ने खालको कुरा चाहिँ के छ भन्दा, यदि a को पावर m हुन्छ र b को पनि पावर m हुन्छ भने यस्तो केसमा चाहिँ हामीले के लेख्न पाइन्छ त, a इक्वल टु b लेख्न पाइन्छ। र अर्को
a को पावर m र a को पावर n बराबर देखिन्छ भने त्यस्तो केसमा चाहिँ यो m र n चाहिँ बराबर लेख्न पाइन्छ है। यो तपाईहरुले ख्याल गर्नु होला। यदि पावर बराबर भयो भने बेस बराबर हुन्छ, बेस बराबर भयो भने पावर बराबर हुन्छ भनेर हामीले लेख्छौं है। अब यही हो, यो जनरल कुराहरु भनेको यही नै हो। यति कुरा बुझियो भने हामीले एक्सरसाइजको प्रब्लमहरु त मज्जाले घुमाई सल्भ गर्न सकिन्छ। ल ट्राई गरौँ है त। ट्राई गर्नु पर्दाखेरि म एक्सरसाइजको प्रब्लम नम्बर 1 सिम्प्लिफाई देखि स्टार्ट गर्न चाहे। को नम्बर ए मा हेर्दाखेरि 5 को पावर m + 2 - 5 को पावर m / 5 को पावर m + 1 + 5 को पावर m छ है। अब के गर्ने त भन्दाखेरि पहिला सुरुमा यो m + 2 लाई मैले खोल्न पर्यो। 5 को पावर m टाइम्स 5 को पावर 2 माइनस m / अब यसलाई पनि खोल्नु पर्यो। के हुने भयो 5 को पावर m टाइम्स 5 को पावर 1 प्लस कि माइनस हो त्यो +5। अब हेर्नुस् है, अब हेर्नुस् है, यहाँनेर 5 को पावर m 5 को पावर m 5 को पावर m 5 को पावर m सबैबाट मैले 5 को पावर m कमन लिए। माथिबाट 5 को पावर m कमन लिँदा यो बाँकी रह्यो, तलबाट 5 को पावर m कमन लिँदा यो बाँकी रह्यो। अब के गर्न सकिएला त? अब यसबाट हामीले 5 को पावर m यसलाई घटायो भने 25 मा 1 घटाउँदा 24, यहाँ 6 4 इज आवर रिक्वायर्ड एन्सर। ल नम्बर बी मा जाउँ है त। बी मा के भनिरहेको छ 6 को पावर n + 2 - 6 को पावर n डिवाइड बाई 6 को पावर n + 1 + 6 को पावर n भनेको चाहिँ 6 को पावर n टाइम्स 6 को पावर 2 - 6 को पावर n बाई 6 को पावर n टाइम्स 6 को पावर 1 + 6 को पावर n। हेर्नुस् त 6 को पावर n 6 को पावर n 6 को पावर n 6 को पावर n ठ्याक्कै अहिलेको जस्तै हुँदो रहेछ। 6² - 1 बाई 6n अनि 6 + 1 भनेको के भयो त 6² 36, 36 मा 1 घटाउँदा 35/7 भनेको कति हुँदो रहेछ 5 हुँदो रहेछ। अब अर्को सी मा जाउँ है त। नम्बर सी 2x + 4 - 2 को पावर x बाई 5 टाइम्स 2x भनेको के हुने भयो त 2 को पावर x टाइम्स 2 को पावर 4 - 2 को पावर x बाई 5 टाइम्स 2 को पावर x। यदि मैले 2 को पावर x लाई कमन लिए भने 2 को पावर 4 - 1 हुने भयो बाई 5 टाइम्स 2 को पावर x अनि 5। यसलाई र यसलाई काट्यो भने के बाँकी रह्यो 2 को पावर 4 भनेको कति 16 - 1 बाई 5 भनेको 15/5 भनेको ठ्याक्कै 3 हुन्छ। ल अर्को क्वेसन सी पछाडि नम्बर डी मा जाउँ। के भनेको छ 3x + 2 - 3x डिवाइडेड बाई 2 टाइम्स 3x मा मैले 3x लाई कमन लिए भने सरी डाइरेक्ट नगरौँ 3x टाइम्स 3 को पावर 2 माइनस 3x बाई 2 टाइम्स 3 को पावर x। यदि मैले 3 को पावर x लाई कमन लिए भने 3² - 1 हुन्छ बाई 2 टाइम्स 3x। 3x गयो 3² 9, 9 मा 1 घटाउँदा 8 भयो बाई 2 भनेको कति हुँदो रहेछ त 4 इज आवर रिक्वायर्ड एन्सर। डी पछाडि हामी ई नम्बरमा जान सक्छौँ। के भनिरहेको छ त 6 को पावर n + 2 + 7 टाइम्स 6 को पावर n डिवाइड बाई 6 को पावर n है। यो भनेको के हुन्छ त 6 को पावर n टाइम्स 6 को पावर 2 + 7 टाइम्स 6 को पावर 2 बाई 6 को पावर n टाइम्स 6 टाइम्स 8 माइनस 5 टाइम्स 6 को पावर n। अब के गर्न सकिएला त यहाँबाट यो 2 होइन n हो पावर n पावर n पावर n पावर n 6 को पावर n हरूलाई हामीले कमन लिन सकिन्छ। 6² भनेको 36 + 7 बाई 6 को पावर n कमन लियो 48 माइनस 5 कति भयो त 6 को पावर n यो गयो 43/43 भनेको 1। ई पछाडि नम्बर एफ मा हेर्नुहोस्। एफ मा के छ 7 को पावर n + 2
प्लस 4 टाइम्स 7 को पावर n बाई 3 टाइम्स 7 को पावर n है। 7 को पावर n टाइम्स 7 को 2 प्लस 4 टाइम्स 7 को पावर n होल डिवाइडेड बाई 7 को पावर n टाइम्स 7 टाइम्स 8 माइनस 3 टाइम्स 7 को पावर n। अब 7 को पावर n लाई नै कमन लियो भने के आयो त 7 स्क्वायर अनि यताबाट 4 यताबाट चाहिँ 7 को पावर n लाई कमन लिँदा 56 माइनस 3 भनेको कति हुन्छ त यहाँबाट आयो यो र यो जहाँ गयो 53 तलबाट पनि 53 भनेको 1। अर्को क्वेसन के छ हेरौँ त। अर्को क्वेसन छ हामीसँग नम्बर जी मा। बाई 1। अब के गर्न सकिएला त 5 टाइम्स 2 को पावर a माइनस 4 टाइम्स 2 को पावर a टाइम्स 2 को पावर माइनस 2 बाई यो भनेको के भयो 2 को पावर a टाइम्स 2 को पावर 2 माइनस 2 को पावर a टाइम्स 2 भनेको के हुने भयो त 2 को पावर a लाई कमन लिँदा 5 माइनस 4 टाइम्स 2 को पावर माइनस 2। अब हेर्नुहोस् है यसलाई गर्ने 2-3 वटा तरिकाहरू छन्, म सबै तरिकाहरू देखाइदिन्छु। 2 को पावर a अनि 2 स्क्वायर भनेको 4 माइनस 2। अब यहाँनिर 4 माइनस कति 2 आयो त्यहाँ 1 है यो 2 भयो यो ठिक छ ल यो भयो 2 को पावर a र 2 को पावर a गयो। एउटा तरिका छ 5 माइनस 4 भयो अनि 2 को पावर माइनस 2 भनेको के हो टाइम्स 1/2 हो भनेको के भयो यो र यो जान्छ अनि तलपट्टि चाहिँ 4 माइनस 2 भनेको 2 हो भनेको 5 माइनस 1/2 इक्वल टु 4/2 इक्वल टु 2 एउटा यो। अर्को तरिका के छ 5 माइनस 4 भनेको त 2 को के हो पावर 2 हो टाइम्स 2 को पावर माइनस 2 बाई 2 भनेको के भयो त 5 माइनस अब दुवै 2 छ भने पावरहरू के हुन्छ जोडिन्छ बाई 2 इक्वल टु 5 माइनस 2 को पावर 0 बाई 2 इक्वल टु 5 माइनस 1/2 इक्वल टु 4/2 इक्वल टु 2। यसरी पनि गर्न सकिन्छ। अर्को क्वेसन के छ त क्वेसन नम्बर कति थियो यो भर्खरको जी पछाडि हामी जान्छौँ h मा 13 टाइम्स 5 को पावर b बाई 1 है। यो भनेको के भयो त 13 टाइम्स 5 को पावर b माइनस 25 टाइम्स 5 को पावर b टाइम्स 5 को पावर माइनस 2 बाई 5 को पावर b टाइम्स 5 को पावर 2 माइनस 5 को पावर b टाइम्स 5 को पावर 1 भनेको के भयो 5 को पावर b कमन लिने हो भने 13 माइनस 25 टाइम्स 5 को पावर माइनस 2 5 को पावर माइनस 2 भनेको त यस्तो पनि लेख्न पाइयो नि त बाई 5 को पावर b कमन 25 माइनस 5 को पावर 1 भनेको 5 मात्र हो यो र यो गयो के बाँकी रह्यो त 13 माइनस यो भनेको त ठ्याक्कै यो दुईटा काटियो बाँकी रह्यो 1 अनि 25 मा 5 घटाउँदा कति हुन्छ 20 भनेको के भयो त 12/20 भनेको 4 टाइम्स 3 4 टाइम्स 5 दिस इज आवर रिक्वायर्ड एन्सर। अब अर्को क्वेसन आई नम्बर के छ क्वेसनमा 8 टाइम्स 9x प्लस 1 माइनस 81 टाइम्स 9x माइनस 1 होल डिवाइडेड बाई 66 टाइम्स 9x माइनस 243 टाइम्स। ल यसमा चाहिँ पहिला सुरुमा 8 टाइम्स 9 को पावर x टाइम्स 9 माइनस 81 भनेको 9 को पावर 2 हो टाइम्स 9 को पावर x टाइम्स 9 को पावर माइनस 1 बाई 66 टाइम्स 9 को पावर x माइनस 243 भनेको 81 टाइम्स 3 हुन्छ भने चाहिँ 3 को पावर 4 3 को पावर 3 त्यो भयो 3 को पावर 4 त्यो भयो 3 को पावर 5 त्यो भयो भने पछाडि 3 को पावर 2 3 को पावर 2 9 को पावर 4 टाइम्स 3 हुन्छ है
टाइम्स 9 को पावर एक्स टाइम्स 9 को पावर -2 यो भयो। अब यसबाट के गर्ने 9 को पावर एक्सलाई कमन लियो भने 8 टाइम्स 9 आयो माइनस 9 स्क्वायर। अब यो दुईटाको काम गर्दाखेरि के भयो -1 भयो। 66 ए 9 को पावर एक्सलाई कमन लिम 66 माइनस 9 को पावर 4 अनि यहाँबाट -2 अनि त्यस पछाडि टाइम्स 3 इक्वल टु यो र यो गयो के बाँकी रह्यो 72 माइनस 9 भनेको 63 बाई यहाँनिर चाहिँ 66 भन्छ 66 छ है। त्यस पछाडि त्यहाँनिर 3 नै आयो 243 भनेको 2 को पावर एकछिन 243 मा चाहिँ अलिकति कन्फ्युजन भयो। 243 भनेको के हो 3 टाइम्स 81 हो भनेको 3 टाइम्स 27 हो भनेको 3 टाइम्स 3 टाइम्स 3 टाइम्स 9 हो भनेको यो दुईटाबाट 9 भयो योबाट 9 भयो 9 को पावर 5 हो है यो भनेको 9 को पावर 5 होइन 9 को पावर सरी 9 स्क्वायर रहेछ है 9 स्क्वायर टाइम्स 3 हो यस्तो चाहिँ हुनुपर्ने हो है। ल यहाँबाट चाहिँ 9 को पावर 0 भनेको 1 भइहाल्यो 66 माइनस 3 ल यो चाहिँ हाम्रो एन्सर भयो है। आई पछाडि हामी जान्छौँ नम्बर 2 मा 2 को ए मा के भनेको छ x को पावर a बाई x को पावर b होलमा a स्क्वायर प्लस ab प्लस b स्क्वायर टाइम्स x को पावर b बाई x को पावर c अनि त्यस पछाडि b स्क्वायर प्लस bc प्लस c स्क्वायर टाइम्स x को पावर c बाई x को पावर a को पावरमा ल हेर्नुहोस् त यहाँनिर दुईटैको बेस x भएको कारणले मैले के लेख्न पाएँ त x को पावर माथिको माइनस तलको भनेको a माइनस b को पावरमा a स्क्वायर प्लस ab प्लस b स्क्वायर टाइम्स x b माइनस c माथिको माइनस तलको अनि त्यसरी नै x को पावर c माइनस a यो दुईटा मल्टिप्लाई हुन्छ किनकि ब्र्याकेट यहाँनिर हामीले के गरेको थियौँ भन्दाखेरि ल अफ इन्डिसेस पढ्ने बेलामा कहाँनिर मैले त्यो लेखाएको थिएँ यहाँनिर लेखाएको कुरालाई युज गर्न खोज्दैछु। के हुन्छ त यसको भ्याल्यु यो भनेको एक्स ए माइनस बी टाइम्स ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर ठ्याक्कै त्यसरी नै अरू ठाउँमा पनि एक्स बी माइनस सी टाइम्स एक्स सी माइनस ए यो भयो। अब हेर्नुहोस् है यो भनेको के को फर्मुला हो ए क्युब माइनस बी क्युबको फर्मुला हो त्यो चाहिँ बी क्युब माइनस सी क्युबको फर्मुला भयो र अर्को चाहिँ सी क्युब माइनस ए क्युबको फर्मुला हो। अब हेर्नुहोस् त बेस तिनटैको एउटै छ अनि मल्टिप्लिकेसन भइरहेको छ भने के गर्नुपर्छ त हामीले एक्स अनि बाँकी माथिको पावरहरूलाई जोड्दै लग्ने भनेको के भयो त यो र यो गयो यो र यो गयो यो र यो गयो एक्स को पावर 0 भनेको के हुन्छ दिस इज आवर रिक्वायर्ड एन्सर। र यस्तै खालको प्याटर्नको क्वेसनहरू जेनरली एन्सर 1 नै आइरहेको हुन्छ। यसको नम्बर बी मा जाउँ है त बीमा पनि ठ्याक्कै त्यस्तै क्वेसन छ केही पनि फरक छैन केही भ्याल्युहरू फरक छ त्यही पनि सल्भ गरिदिउँ है त एल बाई एक्स को पावर एम एल स्क्वायर प्लस एलएम प्लस एम स्क्वायर टाइम्स एक्स अनि एम बाई एक्सएन एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर टाइम्स एक्स एन बाई एक्सएल एन स्क्वायर प्लस एनएल प्लस एल स्क्वायर। यहाँबाट हेर्दाखेरि पहिला सुरुमा एललाई र एललाई हेर्ने हो भने एक्स को पावर एल माइनस एम हुन्छ अनि एल स्क्वायर प्लस एलएम प्लस एम स्क्वायर टाइम्स एक्स को पावर एम माइनस एन छ के हुने भयो एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर
अब हेर्नुहोस् त, अब यो मल्टिप्लाई गर्ने यो चिजहरूलाई ठ्याक्क अघि हामीले जे गऱ्यौँ त्यही गर्ने हो है। एल माइनस एम गर्ने टाइम्स एक्स एम माइनस एन एन स्क्वायर टाइम्स एन माइनस एल एन स्क्वायर प्लस एनएल प्लस एल स्क्वायर भनेको के भयो त, माथिकोबाट यो भनेको एल क्युब माइनस एम क्युब हो, यो भनेको एम क्युब माइनस एन क्युब हो, र यो भनेको चाहिँ एन क्युब माइनस एल क्युब हो। अब सबैलाई एकै ठाउँमा लेख्दाखेरि एक्सको पावर एल क्युब माइनस एम क्युब माइनस एन क्युब प्लस एन क्युब प्लस एम क्युब माइनस एल क्युब है। मैले अर्डरमा नलेखे पनि मिलाएर लेखेको छु है। यो र यो गयो, यो र यो गयो, यो र यो गयो। एक्सको पावर 0 भनेको 1 इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, ठिक छ है। ल अर्को क्वेसन नम्बर 3 को एमा हेर्नुहोस् त, ए को पावर एक्स डिभाइड बाई ए को पावर वाई, अनि यो चाहिँ एक्स स्क्वायर प्लस एक्स वाई ठ्याक्कै अघिकै क्वेसन हो, केही पनि फरक छैन है यसमा, लेख्ने तरिका मात्र फरक गराइएको छ। एजेड अनि वाई स्क्वायर प्लस वाई जेड प्लस जेड स्क्वायर, अनि अरु के भयो, ए को जेड डिभाइड बाई एएक्स है, जेड स्क्वायर प्लस जेड एक्स प्लस एक्स स्क्वायर। यो भनेको के भयो त, ए एक्स माइनस वाई एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर टाइम्स ए वाई माइनस जेड वाई स्क्वायर प्लस वाई जेड प्लस जेड स्क्वायर टाइम्स ए जेड माइनस एक्स जेड स्क्वायर प्लस जेड एक्स प्लस एक्स स्क्वायर। अब माथिकोलाई मैले मिलाएर लेखेँ भने यो के हुन्छ त, डाइरेक्ट नलेखौँ, एक्स माइनस वाई एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर है, अनि टाइम्स ए वाई माइनस जेड जेड माइनस एक्स, यो भनेको ए एक्स क्युब माइनस वाई क्युब आयो, ए वाई क्युब माइनस जेड क्युब आयो, ए जेड क्युब माइनस एक्स क्युब आयो। अब अगाडि सबैलाई एकै ठाउँमा लेख्दा एक्स क्युब माइनस वाई क्युब प्लस वाई क्युब माइनस जेड क्युब प्लस जेड क्युब माइनस एक्स क्युब, यो र यो गयो, यो र यो गयो, यो र यो गयो भन्छ। ए को पावर 0 भनेको त 1 नै हो अन्तिममा एन्सर त हैन। ल यो पनि भयो। अब अर्को क्वेसनमा जाऊँ है त। अर्को क्वेसन हेरौँ है, के भनिरहेको छ, ठ्याक्कै त्यही क्वेसनहरू चाहिँ यहाँनिर छ है, रिपिट भइरहेको छ, त्यो पनि सल्भ गरिदिउँ। एक्सको पावर ए डिभाइड बाई एक्सको पावर बी को पावरमा ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, अनि त्यस पछाडि टाइम्स एक्सको पावर बी डिभाइड बाई एक्सको पावर सी को पावरमा बी स्क्वायर प्लस बीसी प्लस सी स्क्वायर टाइम्स एक्सको पावर बी पछाडि बीसी पछाडि सी डिभाइड बाई एक्सको पावर ए, अनि सी स्क्वायर प्लस सीए प्लस ए स्क्वायर छ भनेदेखि यहाँनिर एक्सको पावर ए माइनस बी भइहाल्यो, अनि बाँकी रहेको माथिपट्टिको जस्ताको तस्तै टाइम्स यो भनेको पनि एक्सको पावर बी माइनस सी भयो, माथि रहेको जस्ताको तस्तै है, अनि यो चाहिँ एक्सको पावर सी माइनस ए भयो, माथि रहेको जस्ताको तस्तै। अब यसलाई के गर्ने त तपाईँहरूलाई राम्रोसँग थाहा छ, के गर्ने, बाहिर मल्टिप्लाई गर्ने, यो भयो टाइम्स एक्सको पावर बी माइनस सी छ, मल्टिप्लाई गर्ने बाहिरको पावरसँग, सी माइनस ए छ, मल्टिप्लाई गर्ने सी स्क्वायर प्लस सीए प्लस ए स्क्वायरसँग,
अब यो भनेको ए क्युब माइनस बी क्युब हो, यो भनेको बी क्युब माइनस सी क्युब हो र यो भनेको सी क्युब माइनस ए क्युब हो। अब सबैलाई एकै ठाउँमा लेख्ने। भनेको x को पावर 0 भनेको 1 इज आवर रिक्वायर्ड एन्सर। ल सक्यो है। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर 4 को ए। के भनिरहेको छ त x को पावर a स्क्वायर प्लस b स्क्वायर बाई x को पावर ab होल को पावरमा a प्लस b हो, यो हो a प्लस b टाइम्स x को पावर b स्क्वायर प्लस c स्क्वायर बाई x को पावर bc को पावरमा b प्लस c टाइम्स x को पावर a स्क्वायर प्लस c स्क्वायर बाई x को पावर ac होल को पावरमा a प्लस c है। अब हेरौँ है। अब यसमा पहिला सुरुमा x को पावर a स्क्वायर प्लस b स्क्वायर, योलाई माथि लग्दाखेरि के भयो माइनस ab को पावरमा a प्लस b, x को पावर b स्क्वायर प्लस c स्क्वायर माइनस bc, यसलाई माथि लग्दा bc हुन्छ, को पावरमा b प्लस c टाइम्स x को पावर a स्क्वायर प्लस c स्क्वायर माइनस ac को पावरमा a प्लस c। अब यतिलाई हेरौँ है। यतिलाई तान्दाखेरि के हुन्छ x को पावर a स्क्वायर प्लस b स्क्वायर माइनस ab टाइम्स a प्लस b टाइम्स x को पावर b स्क्वायर प्लस c स्क्वायर माइनस bc अनि यतापट्टि b प्लस c टाइम्स x को पावर a स्क्वायर प्लस c स्क्वायर माइनस ac को पावरमा a प्लस c है। अब यहाँबाट के आयो x को पावर a क्युब माइनस b क्युब, सरी a क्युब माइनस b क्युब होइन होला, a क्युब प्लस b क्युब आउँथ्यो है। ए x को पावरमा a क्युब प्लस b क्युब अनि टाइम्स x को पावरमा b क्युब प्लस c क्युब टाइम्स x को पावरमा c क्युब प्लस a क्युब भनेको के हुन्छ त x को पावर a क्युब प्लस a क्युब प्लस b क्युब, मैले सबैलाई एकै ठाउँमा जोडेको है। भनेको के भयो x को पावरमा 2a क्युब 2b क्युब 2c क्युब भनेको x को पावर 2 कमन लियो भने a क्युब प्लस b क्युब प्लस c क्युब, x स्क्वायर को पावर a क्युब प्लस b क्युब प्लस c क्युब। ल अर्को क्वेसन के छ नम्बर b। नम्बर b मा चाहिँ के भनेको छ x को पावर l स्क्वायर प्लस m स्क्वायर, ठ्याक्कै त्यस्तै क्वेसन छ है। lm प्लस m स्क्वायर अनि त्यस पछाडि बाई x को पावर माइनस lm को पावरमा l माइनस m टाइम्स x को पावर m स्क्वायर प्लस n स्क्वायर बाई x को पावर माइनस mn को पावरमा m माइनस n टाइम्स x को पावर n स्क्वायर माइनस l स्क्वायर प्लस l स्क्वायर होल डिभाइडेड बाई x को पावर माइनस ln को पावरमा n माइनस l भयो भने यसबाट हामीले के लेख्न सकिन्छ, योलाई माथि लग्दाखेरि के हुने भयो x को पावर l स्क्वायर प्लस m स्क्वायर त भइहाल्यो माइनस माइनस lm। अब यहाँनिर नेगेटिभ इन्डेक्सको कुरा मैले अगाडि नभने तापनि तपाईँहरूले यहीँनिर कुरा ठ्याक्कै बुझिहाल्नुहुन्छ है। ल माइनस माइनस mn को पावरमा m माइनस n अनि माइनस माइनस ln को पावरमा n माइनस l। अब यसबाट र यसबाट के आउँछ भन्ने कुरा चाहिँ मैले धेरै दुःख नगरिकन तपाईँहरूलाई डाइरेक्ट बुझाइदिन खोजेँ है। यसबाट आउने भनेको यो ठ्याक्क प्लस हुन्छ क्या, यहाँनिर यसरी प्लस बनिदिन्छ, यसलाई मैले धेरै दुःख गरिनँ प्लस है। ल यो भयो। यति भइसके पछाडि हामीले के गर्न सकिन्छ त, अब यतिको काम र यतिको काम गर्ने, त्यो ब्र्याकेट बाहिरकोलाई भित्र ल्याएर अब l माइनस m ले मल्टिप्लाई गर्नु पर्यो नि त, l स्क्वायर प्लस lm प्लस m स्क्वायर यहाँ आयो टाइम्स
m minus n ल यहाँबाट आयो l क्यूब माइनस m क्यूब, यहाँबाट आयो m क्यूब माइनस n क्यूब र यहाँबाट आयो n क्यूब माइनस l क्यूब। सबैलाई मर्ज गर्यो भने x को पावर l क्यूब माइनस m क्यूब प्लस m क्यूब माइनस n क्यूब प्लस n क्यूब माइनस l क्यूब भनेको के भयो, यो र यो गयो, यो र यो गयो, यो र यो गयो भनेपछि x को पावर 0 भनेपछि 1। दिस इज आवर रिक्वायर्ड एन्सर। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। के भनिरहेको छ भन्दाखेरि यहाँनिर चाहिँ x को पावरमा a स्क्वायर प्लस b स्क्वायर बाई x को पावर माइनस ab, ठ्याक्कै ऐकै त्यही फर्मेटमा छ है क्वेसनहरू। अनि a माइनस b टाइम्स x को पावरमा b स्क्वायर प्लस c स्क्वायर बाई x को पावर माइनस bc को पावरमा c स्क्वायर प्लस a स्क्वायर बाई x को पावरमा माइनस ac को पावरमा b माइनस c भनेपछि c माइनस a है। ल यो भनेको के भयो, यसलाई माथि लग्नु पर्यो, x को पावर a स्क्वायर प्लस b स्क्वायर। अघि जस्तो मैले माइनस माइनस lmलाई डाइरेक्ट प्लस lm लेखेको थिएँ नि त्यहाँनिर चेन्ज गरेर, ठ्याक्कै त्यसरी नै डाइरेक्ट प्लस ab लेख्न पाइन्छ है। टाइम्स x को पावर b स्क्वायर प्लस c स्क्वायर प्लस bc लेख्न पाइन्छ डाइरेक्ट। अनि यहाँनिर b माइनस c टाइम्स ल यति भइसके पछाडि अब ब्र्याकेट बाहिरको पावरलाई मल्टिप्लाई गर्ने। c स्क्वायर प्लस a स्क्वायर प्लस ac, x को पावर a क्यूब माइनस b क्यूब, x को पावर b क्यूब माइनस c क्यूब, x को पावर c क्यूब माइनस a क्यूब। अब x को पावर a क्यूब माइनस b क्यूब प्लस b क्यूब माइनस c क्यूब प्लस c क्यूब माइनस a क्यूब भनेको x को पावर 0 भनेको 1। ल यो चाहिँ हाम्रो के भयो, एन्सर भयो है। यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। र नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 5 को एमा हेर्नुहोस् त के भनेको छ क्वेसनले। यहाँनिर छ क्वेसन x को पावर a प्लस b बाई x को पावर c को पावरमा a माइनस b टाइम्स x को पावर b प्लस c को पावरमा b माइनस c बाई x को पावर a टाइम्स x को पावर c प्लस a को पावरमा c माइनस a बाई x को पावर b है। यस्तो छ। अब के गरौँ त भन्दाखेरि हामीले यसमा चाहिँ पहिला सुरुमा त यसलाई स्प्लिट गराइदिउँ, यसलाई यता र यता, यसलाई पनि यता र यता, अनि यसलाई पनि यता र यता गराइदिउँ है। त्यो गराइसक्दाखेरि x को पावर a प्लस b हुन्छ, a माइनस b हुन्छ बाई x को पावर c a माइनस b हुन्छ, यहाँ भयो टाइम्स x को पावर b प्लस c b माइनस c भयो बाई x को पावर a टाइम्स c टाइम्स x को पावर c प्लस a c माइनस a अब माथिकोबाट आयो a स्क्वायर माइनस b स्क्वायर बाई x को पावर ca माइनस cv, यहाँबाट आयो x को पावर b स्क्वायर माइनस c स्क्वायर बाई x को पावर ab माइनस ac, x को पावर c स्क्वायर माइनस a स्क्वायर अब माथि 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 माथिकोलाई हेर्ने हो भने के हुन्छ, x को पावर a स्क्वायर माइनस b स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर बाई x को पावर ca माइनस cb
प्लस एबी माइनस एसी प्लस बिसी माइनस बिए। यो र यो गयो, यो र यो गयो, यो र यो गयो। यहाँनिर एक्सको पावर 0 बाई एक्सको पावर 0 भनेको 1 इज आवर रिक्वायर्ड एन्सर है। ल यो क्वेसन जस्तै अर्को क्वेसन छ। अर्को क्वेसन छ क्वेसन नम्बर बीमा के भनिरहेको छ त, ए को पावर एक्स बाई एक्स प्लस वाई माइनस जेड टाइम्स ए को पावर वाई बाई ए को पावर जेड को पावरमा वाई प्लस जेड माइनस एक्स। ए को पावर जेड बाई ए को पावर एक्स को पावरमा जेड प्लस एक्स माइनस वाई है। ल यसमा चाहिँ के गरौँ त भन्दाखेरि ल ठिक छ, यसमा चाहिँ त्यसरी नै गरिदिउँ है त। त्यसरी नै गर्दाखेरि ल पहिला सुरुमा यसलाई स्प्लिट गराउँ, यहाँ र यहाँ, यहाँ र यहाँ, अनि यहाँ र यहाँ है। गराउँदाखेरि एक्स टाइम्स एक्स प्लस वाई माइनस जेड बाई ए को पावर वाई टाइम्स एक्स प्लस वाई माइनस जेड टाइम्स ए को पावर वाई टाइम्स वाई प्लस जेड माइनस एक्स बाई ए को पावर जेड वाई प्लस जेड माइनस एक्स टाइम्स ए को पावरमा जेड टाइम्स जेड प्लस एक्स माइनस वाई बाई ए को पावर एक्स टाइम्स जेड प्लस एक्स माइनस वाई। यति भइसके पछाडि अब मल्टिप्लाई गर्ने यसरी है, इन्डिभिजुअल्ली मल्टिप्लाई गर्ने। थाहा छ नि यो त, ए को पावर एक्स स्क्वायर प्लस एक्स वाई माइनस एक्स जेड टाइम्स ए को पावर वाई स्क्वायर प्लस वाई जेड माइनस एक्स वाई टाइम्स ए को पावर जेड स्क्वायर प्लस जेड एक्स माइनस जेड वाई बाई ए को पावर वाई एक्स प्लस वाई स्क्वायर माइनस वाई जेड टाइम्स ए को पावर जेड वाई प्लस जेड स्क्वायर माइनस जेड एक्स टाइम्स ए को पावर एक्स जेड प्लस एक्स स्क्वायर माइनस एक्स वाई है। यो भइसके पछाडि हामीले के गर्न सकिएला त भन्दाखेरि अब यिनीहरूलाई एकै ठाउँमा माथि लग्न त्यो मेस हो, एकदमै गाह्रो हुन्छ भने पछाडि स्प्लिट गराइदिउँ है त। ए को पावर अब इन्डिभिजुअल्ली पावरलाई मैले स्प्लिट गराइदिएँ, यसरी सबैलाई इन्डिभिजुअल्ली पावर दिदिएँ। यसरी स्प्लिट गराइयो भने चाहिँ अलिकति सजिलो हुन्छ कि भन्ने हो। सबैलाई मर्ज गरेर माथि लगेर गरिराख्न त्यो अलिकति गाह्रो हुन्छ के, त्यही भएर है। अब के गर्ने त, ए को पावर एक्स स्क्वायर टाइम्स ए को पावर एक्स वाई टाइम्स ए को पावर माइनस एक्स जेड टाइम्स ए को पावर वाई स्क्वायर टाइम्स ए को पावर वाई जेड टाइम्स ए को पावर माइनस एक्स वाई टाइम्स ए को पावर जेड स्क्वायर टाइम्स ए को पावर जेड एक्स टाइम्स ए को पावर माइनस जेड वाई बाई ए को पावर वाई एक्स टाइम्स ए को पावर वाई स्क्वायर टाइम्स ए को पावर माइनस वाई जेड टाइम्स ए को पावर जेड वाई टाइम्स ए को पावर जेड स्क्वायर टाइम्स ए को पावर माइनस जेड एक्स टाइम्स ए को पावर एक्स जेड टाइम्स ए को पावर एक्स स्क्वायर टाइम्स ए को पावर माइनस एक्स वाई। अब काट्ने केलाई काट्न सकिन्छ, यो एक्स स्क्वायर र यो एक्स स्क्वायरलाई काट्न सकिन्छ, अनि यो वाई स्क्वायर र यहाँनिर यो वाई स्क्वायरलाई काट्न सकिन्छ, यो जेड स्क्वायरलाई र यो जेड स्क्वायरलाई काट्न सकिन्छ। अर्को के छ त, अर्को चाहिँ अब एक्स वाईलाई हेरौँ, एक्स वाई गयो, माइनस एक्स जेड गयो, वाई जेड अनि माइनस वाई के अरे सरी यो माइनस हो कि प्लस हो, यो माइनस हो है, यो हो वाई जेड, यो र यो गयो, अनि माइनस एक्स वाई यो र यो पनि गयो, माइनस वाई जेड यो पनि गयो, र जेड एक्स पनि गयो। के बाँकी रह्यो, 1। दिस इज आवर रिक्वायर्ड एन्सर है। ल यो भइसके पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन के छ हेरौँ त। अर्को क्वेसन छ क्वेसन नम्बर बी पछाडि नम्बर सीमा, एक्स को पावर m बाई एक्स को पावर n को पावरमा m माइनस p प्लस n टाइम्स एक्स को पावर n बाई एक्स को पावर p को पावरमा n माइनस m प्लस p अनि टाइम्स एक्स को पावर p बाई एक्स को पावर m मा p माइनस n प्लस m मा के गर्ने त भन्दाखेरि यसमा चाहिँ पहिला सुरुमा
यिनीहरूलाई के गर्ने स्प्लिट गराइदिने यो छुट्याइदिने ऐको जस्तै हो ठ्याक्कै ऐकै छ है क्वेसन m टाइम्स m माइनस p प्लस n बाई x को पावर n m माइनस p प्लस n टाइम्स x को पावर n माइनस m प्लस p xp p माइनस n प्लस m ल अब ब्र्याकेटभित्र इन्डिभिजुअली मल्टिप्लाई गर्ने यसलाई गर्नेवाला थाहा छ नि हो त्यो गर्ने है x को पावर m स्क्वायर माइनस mp mp प्लस mn टाइम्स x को पावर n स्क्वायर माइनस nm प्लस np टाइम्स x को पावर p स्क्वायर माइनस np प्लस mp बाई x को पावर nm माइनस np प्लस n स्क्वायर टाइम्स x को पावर pn माइनस pm प्लस p स्क्वायर टाइम्स x को पावर mp माइनस mn प्लस m स्क्वायर अब सबैको पावरहरूलाई ब्रेक गराएर खोलाइदिने x को पावर m स्क्वायर टाइम्स x को पावर माइनस mp कता गयो त यो त माइनस mp टाइम्स x को पावर mn टाइम्स x को पावर n स्क्वायर टाइम्स x को पावर माइनस nm टाइम्स x को पावर np टाइम्स x को पावर p स्क्वायर टाइम्स x को पावर माइनस np टाइम्स x को पावर mp है अनि तलपट्टि पनि ठ्याक्कै त्यसरी नै x को पावर nm टाइम्स x को पावर माइनस np टाइम्स x को पावर n स्क्वायर टाइम्स x को पावर pn टाइम्स x को पावर माइनस pm टाइम्स x को पावर p स्क्वायर टाइम्स x को पावर mp टाइम्स x को पावर माइनस mn टाइम्स x को पावर m स्क्वायर m स्क्वायर र m स्क्वायर गयो mp र माइनसवाला mp कहाँ छ यो गयो mn र mn गयो n स्क्वायर र n स्क्वायर गयो माइनस nm र माइनस nm कहाँ छ यहाँ गयो np र np माइनस प्लसवाला np यहाँ गयो p स्क्वायर र p स्क्वायर गयो यो र यो गयो यो र यो गयो के बाँकी रह्यो 1 सो दिस इज आवर रिक्वायर्ड एन्सर